हामी नेपालीको लागि त झन् धेरै राम्रो थियो, किनभने यहाँ सबै गीतहरू सबै गुणहरू नेपालीमा बस्छन् अनि नेपालीमा डान्स पनि गर्न पाइयो, नाच्न पनि पाइयो, क्रिया पनि हुन्छ, प्राणायाम पनि हुन्छ, दुईवटा कुरा एकैचोटि हुन्छ कि, अनि बडो मजा आउँछ यो कार्यक्रम यो विधिमा चाहिँ। मलाई चाहिँ अत्यन्त राम्रो लाग्यो दिदीहरू, यहाँहरूले पनि आज यो आनन्द पाउनुहुनेछ। मैले यहाँलाई आफ्ना मुख बन्द बन्द है आँखा बन्द आफ्नो श्वास बढ्यो, श्वास बढे सँगसँगै खुसी हुने कारण खासै छैन तर खुसी भइरहेको छ। जस्तो म जस्तो महार जस्तो गहिरो र एकदम गर्नुहोस् हातलाई कापस नरेगा काट्नुहोस्। न्यानो बनाउँछ हात, चिसो हुन्छ, जाडोको मौसम छ नि, हातमा न्यानो पनि आयो। चारमा देब्रे खुट्टा पछाडि लाग्ने, सुन्नुहोस् है, देब्रे खुट्टा पछाडि लागेर घुँडा टेक, घुँडा टेकेर देब्रे खुट्टा पछाडि लागेर घुँडा टेक्ने, हो ठिक छ, अझै पछाडि लाग्छ, हो ठिक छ ठिक छ। मैले भने छु उता हेर जमिनमा टेकेर झुलुक्क उठ्ने अश्व सञ्चालासन। अब नेक्स्ट सेभेन दुवै हातलाई अगाडि भुइँमा राखेर श्वास छोड्दै नाभिमा हेर्ने, कति राम्रो, पछाडिको खुट्टा माइटोमा हेर्ने, त्यसलाई अगाडिको अगाडिको औँला खुट्टा ठिक
सुनाइ सुन्न बोल कमर उठाउने ल हल्का कमर उठाऊ बा छाती चाहिँ भुइँमा ठीक छ एकदम राम्रो छ ल हात र खुट्टालाई फिक्स गर्ने कमर हल्का उठाऊ वेल डन है बेस्ट ग्रुप दुबई दुबई खुट्टा पछाडी कस्तो राम्रो लाग्छ हो तपाईँहरूले स्टेपलाई यसरी याद गर्नुभयो भने कस्तै याद हुँदैन तपाईँहरूलाई पनि सजिलो हुन्छ श्वास गर्दै जमिनमा कोही भएर स्पर्श गर्ने श्वास गर्दै दुबई हात माथितिर तन्काएर पछाडि झुकाउने पछाडि जाऊ सकेसम्म पछाडि धेरै राम्रो